हेलो साथीहरू, आउँदो शनिबार यानि कि कार्तिकको 10 गते शङ्ग्रिला डेभलपमेन्टको इक्जाम हुनवाला छ। त्यही भएर म अर्को फेरि सेट लिएर आइसकेको छु। अलि ढिलै नै भयो, त्यही भएर साथीहरू यस च्यानलमा तपाईँहरू पहिलोचोटि आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै बेल आइकन पनि दबाइदिनुहोला। र मेरो च्यानलमा अरू पनि प्राइभेटको ब्याङ्कको सिटहरू पनि छ, त्यो पनि गएर पढ्नुहोला। र योभन्दा पहिला नै मैले यो शङ्ग्रिला डेभलपमेन्टको एउटा सेट बनाएको छु, त्यो पनि हेर्नुहोला। र ढिलो नगरी हिजो आजको भिडियोतर्फ साथै आज एकाउन्टिङ र फाइनेन्सिङको लिएर आएको छु 15वटा क्वेसन। क्वेसन नम्बर 1मा के दिएछ भने पेस्ट एन्ड कपिराइट एन्ड ट्रेडमार्क आर द इन्डेजिएबल एसेट्स। म मात्र एन्सर भन्छु, न त्यही अप्सन भन्दाखेरि धेरै टाइम लाग्छ, तर त्यही भएर मात्र म एन्सर राइट एन्सर भन्ने गर्दछु। तपाईँहरू त्यो मात्र हेर्नुहोला। त्यसपछि क्वेसन नम्बर 2मा के दिएछ भने द डेबिट विच आर नट टु बी रिपेड within a short period are known as a current liabilities. क्वेश्चन नंबर 3 में के दिएछ भने द अकाउंट रिकॉर्डेड एक्सपेंसेस लॉसेस एंड गेन इज कॉल्ड नॉमिनल अकाउंट। यानी कि लॉस एक्सपेंसेस एंड गेन कुन अकाउन्टमा पर्छ भनेर अप्सन सी हो राइट एन्सर। त्यसपछि क्वेश्चन नंबर 4 में के दिएछ भने बैलेंस शीट इज अ स्टेटमेंट अफ अल अफ द अबभ। यानी कि बैलेंस शीट के को स्टेटमेंट छ भने एसेटको पनि छ, लायबिलिटीको पनि छ र क्यापिटलको पनि छ। त्यसपछि क्वेश्चन नंबर 5 में के दिएछ भने द एसेट्स दैट कैन बी कभरेड इन्टु अ क्याश विथिन अ सर्ट पिरियड इज नोन एज अ जुन एसेट छ जुन एउटा टाइममा त्यो क्यासमा परिवर्तन हुन्छ, जुन के हो भने यसको राइट एन्सर अप्सन ए हो करेन्ट एसेट्स। करेन्ट एसेट्स एक वर्षको पछि त्यो क्यासमा चेन्ज हुन्छ। त्यसको क्वेश्चन नंबर 6 में के दिएछ भने which of the following is a statement of revenue and expenses for a specific period of time? इसको राइट एन्सर अप्सन डी हो इन्कम स्टेटमेन्ट। त्यसपछि क्वेश्चन नंबर 7 में के दिएछ भने द एकाउन्टिङ प्रोसेस इन्भल्व्स रिकर्डिङ। इसको राइट एन्सर अप्सन ए हो क्वान्टिलिएबल इकोनोमिक इभेन्ट। त्यसपछि क्वेश्चन नंबर 8 में के दिएछ भने बुक किपिङ मेनली कन्सिस्ट of which part of accounting process? बुक किपिङ कुन पार्टको एकाउन्टिङ प्रोसेस हो भने रिकॉर्डिङ फाइनेन्सिङ एन्ड ट्रान्जेक्सन। इसको राइट एन्सर अप्सन सी हो। क्वेश्चन नंबर 9 में के दिएछ भने व्हाट इज द टाइम भ्यालु अफ मनी प्रिन्सिपल हेज बेस अन। जुन भ्यालु अफ टाइम मनी छ जुन केमा बेस हुन्छ भने प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालुमा हुन्छ। यसको राइट एन्सर अप्सन सी हो। त्यसपछि क्वेश्चन नंबर 10 में के दिएछ भने द करेन्ट एसेट्स प्रिकिङ मोडल एन्ड CAPM इज युज टु डिटरमाइन। यसको राइट एन्सर अप्सन ई हो। मैले यो सबै राइट भएको कारणले मैले अल अफ द अबभ गरेको छु, अप्सन ई। यसको राइट एन्सर सबै नै हुन्छ। मार्केट रिस्क प्रिमियम, रिस्क फ्री रेट, एक्सपेक्टेड रेट अफ रिटर्न्स एन्ड एक्सपेक्टेड रिटर्न अन इन्भेस्टमेन्ट। क्वेश्चन नंबर 11 में के दिएछ भने द प्राइमरी गोल अफ फाइनेन्सियल म्यानेजमेन्ट इज। इसको राइट एन्सर अप्सन सी हो टु मैक्सिमाइज द वेल्थ अफ ओनर। इसको प्राइमरी गोल के छ फाइनेन्सियल म्यानेजमेन्टको त टु मैक्सिमाइज द वेल्थ अफ ओनर्स। त्यसपछि क्वेश्चन नंबर 12 में के दिएछ भने क्यापिटल ग्रोथ इज रिलेटेड टु। इसको राइट एन्सर लङ टर्म एसेट्स हो। क्यापिटल कुन बजेट रिलेटेड हुन्छ भने लङ टर्म एसेट्समा हुन्छ। त्यसपछि क्वेश्चन नंबर 30 में के दिएछ भने वर्किङ क्यापिटल म्यानेजमेन्ट इज म्यानेजिङ। यसको राइट एन्सर ए हुन्छ करेन्ट एसेट एन्ड करेन्ट लायबिलिटिज। राइट एन्सर ए हो। त्यसपछि क्वेश्चन नंबर 40 में के दिएछ भने आर फाइनेन्सियल एसेट्स। यसको राइट एन्सर अप्सन सी हो बोथ बन्ड एन्ड स्टक। यानी कि यसको राइट एन्सर ए र बी दुवै हो, बन्ड्स एन्ड स्टक। त्यसपछि क्वेश्चन नंबर 50 में के दिएछ भने पेमेन्ट अफ एक्सपेन्सेस विथ द एसेट्स। इसको राइट एन्सर बी हुन्छ रेड्युस। अब त्यसपछि भर्बल एबिलिटीबाट क्वेश्चन पनि राखिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ क्वेश्चन नंबर 60 में के दिएछ भनेर विच अफ द फलोइङ वर्ड इज एन एन्टोनिम अफ डिफेक्ट। डिफेक्टको एन्टोनिम कुन हो भने सरप्लस हो। त्यसपछि क्वेश्चन नंबर 70 में के दिएछ भने चुज द अप्सन दैट बेस्ट कम्प्लिट्स द फलोइङ सेन्टेन्स। द नोबेल्स वाज अ so captivity that is held my throughout। इसको राइट एन्सर अप्सन हो एटेन्सन।
त्यसपछि क्वेसन नम्बर 80मा के दिएछ भने आइडेन्टिफाई द वर्ड द्याट इज क्लोज इन म्यानेजिङ अफ फ्रुगल। यसको फ्रुगलको आइडेन्टिफाई वर्ड कुन हो भनेर क्लोजली यसको त्यसको राइट एन्सर अप्सन सी हो, थर्स्टी। त्यसपछि क्वेसन नम्बर 19मा के दिएछ भने हुच अफ द फलोइङ इज अ सिनोनिम अफ एक्सटिभरेटेड। यसको राइट एन्सर अप्सन बी हो, एग्जेक्टिभ। र यसको अब क्वेसन नम्बर 20मा के दिएछ भने चुज द अप्सन द्याट करेक्टली आइडेन्टिफाई द पार्ट अफ स्पिड अफ द वर्ड इन क्यापिटल लेटर। द लाउड BELL, डिस्प्युटेड, द्याट सेन्स इज द ट्रस अफ नन। यसमा कुनै पनि हुँदैन। र अब क्वेसन छ क्वेसन नम्बर 21 आइडेन्टिफाई द करेक्ट स्पेलिङ वर्ड। यसको राइट चारवटामा स्पेलिङ कसको स्पेलिङ राइट छ भने अप्सन सी हो। यस्तो स्पेलिङ वर्डवाला उसमा पनि एभरेज ब्याङ्कमा सोधिएको थियो, त्यसको पनि सेट गरेर पढ्नु होला, मेरो प्ले लिस्टमा राखिएको छु। त्यसपछि क्वेसन नम्बर 20मा के दिएछ भने चुज द अप्सन द्याट करेक्टली अर्डर्स द वर्ड अफ फर्म अफ ग्रामेटिकली करेक्ट सेन्टेन्स। यो सेन्टेन्समा कुन ग्रामेटिकल करेक्ट छ भने यसको अप्सन राइट सी हो, इट सनी वाज द स्टडे। त्यसपछि क्वेसन नम्बर 23मा के दिएछ भने हुच अफ द फलोइङ सेन्टेन्स कन्टेन्स अ ग्रामेटिकल एरर। यसमा ग्रामेटिकल एरर कुन छ यसको राइट एन्सर। यसमा कुन ग्रामेटिकल एरर छ यानि कि मिस्टेक छ ग्रामेटिकल। यसको राइट एन्सर अप्सन ए हो, सी इन्जोय रिडिङ बुक, वाचिङ मुभिज एन्ड टु लिसनिङ टु म्युजिक। त्यसपछि क्वेसन नम्बर 24मा के दिएछ भने चुज द अप्सन द्याट बेस्ट डिस्प्ले द अन्डरलाइन वर्ड। द कम्पनी इज प्लानिङ टु एक्सप्यान्ड इट अपरेटिङ इन्टु अ इन्टरनेसनल मार्केट। यसको जुन अन्डरलाइन एउटा वर्ड गरेको छ यो द कम्पनी इज प्लानिङ टु एक्सप्यान्डेड इट कोअपरेसन इन्टु अ इन्टरनेसनल मार्केट। यसको राइट एन्सर अप्सन सी हुन्छ, एक्सटेन्ड हुन्छ, अप्सन सी राइट एन्सर। त्यसपछि क्वेसन नम्बर 25मा के दिएछ भने आइडेन्टिफाई द वर्ड द्याट इज कलेक्टिभ नाउन। कलेक्टिभ नाउन्सको एउटा राइट एन्सर कुन हुन्छ भने अप्सन बी टिम हुन्छ। त्यसपछि क्वेसन नम्बर 26मा के दिएछ भने चुज द अप्सन द्याट बेस्ट कम्प्लिट द एनालोजी। कन्टेन्ट इज द वर्ड विन्डोज एज द्याट इज अ बुक। कभर हुन्छ विन्डो एज कभर इज अ बुक। त्यसपछि यसको विन्डोजको कभर बुकको कभर विन्डोज कभर 26मा दिएछ के भने चुज द अप्सन द्याट द बेस्ट कम्प्लिट द एनालोजी। एनालोजी कुन छ भने कन्टेन्ट इन्टु द वर्ड एज द्याट इज अ बुक, यानि कि विन्डोजको कभर इज अ बुक हुन्छ। त्यसपछि क्वेसन नम्बर 27मा के दिएछ भने विच अफ द फलोइङ इज एन इक्जाम्पल अफ कम्पाउन्ड सेन्टेन्स। कम्पाउन्ड सेन्टेन्सको इक्जाम्पल कुन छ भने यसको राइट एन्सर अप्सन ए हो, द इन्जोइङ कुकिङ एन्ड बेकिङ। त्यसपछि क्वेसन नम्बर 28मा के दिएछ भने आइडेन्टिफाई द फिगर अफ स्पिच युज इन द फलोइङ सेन्टेन्स। द समन मिलियट डाउन अन द ह्याप्पी क्लपल्स। यसको राइट एन्सर अप्सन डी हुन्छ, पर्सनलिफिकेसन। त्यसपछि क्वेसन नम्बर 29मा के दिएछ भने चुज द अप्सन द्याट करेक्टली आइडेन्टिफाई द सेन्टेन्स अफ द भर्ब इन अ फलोइङ सेन्टेन्स। सी हेज बिन स्टडिङ फर द एक्जाम। प्रेजेन्ट पर्फेक्ट टेन्स, यानि कि जुन सेन्टेन्स दिएछ यसको कुन टेन्समा छ भने प्रेजेन्ट पर्फेक्ट टेन्समा छ। त्यसपछि क्वेसन नम्बर 30मा के दिएछ भने विच अफ द फलोइङ विन्डो इज एन इक्जाम्पल अफ एन्ड भर्ब। यसमा कुन भर्बको इक्जाम्पल छ भने फास्ट। साथीहरू यहाँसम्म हेर्नु भएकोमा धन्यवाद र च्यानल सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, बाई बाई।